नमस्ते म डिआर प्राजुल म्याग्नेट म आज तपाईँ समक्ष महान कहलिएका मान्छेहरूले कुन ढङ्गबाट काम गर्छन् भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। यो चर्चाको सुरुवात म एउटा प्रसङ्गबाट गर्छु जुन अब्राहम लिङ्कनको हो। अब्राहम लिङ्कन एकपटक एउटा ठुलो समारोहमा जाँदोरहेछ। बाटोमा जाँदै गर्दा उनले सडकको छेउमा एउटा चरा फोहोरमा भाँसिएको देखे। देखिसकेपछि ड्राइभरलाई आफ्नो गाडी रोक्न भने। त्यति बेला उनले आफ्नो ड्राइभरलाई पनि भन्न सक्थे कि तिमी त्यहाँ गएर त्यो चराको सहयोग गर भनेर, तर त्यो भनेनन्। आफै उत्रे र उत्रेर चराको सहयोग गर्न गए। जब उनले चरालाई छोपे, छोप्दाखेरि चराले आफ्नो पखेटालाई फटफट गर्यो र गरिसकेपछि अब्राहम लिङ्कनको त्यो सफा लुगा फोहोर भयो। करिब 10 मिनट जति त्यो गरिसकेपछि उनले त्यो चरालाई बाहिर निकाल्न सफल भयो। बाहिर निस्क्यो, चरा उड्यो र उनी जब गाडीमा आउँछन् ड्राइभरले सोध्छ, तपाईँ एउटा ठुलो समारोहमा जाँदै हुनुहुन्छ, त्यहाँ महान व्यक्तिहरू आउँदैछन्, तपाईँको कपडा त फोहोर छ नि, अब के गर्ने होला भनेर भन्दा अब्राहम लिङ्कनले भने, कपडा फोहोर भएर के हुँदैन, तर यदि मैले त्यो चरालाई सहयोग नगरेको भए मेरो मन फोहोर हुन्थ्यो, मैले फोहोरी मन लिएर हिँड्न सक्दिनँ। वास्तवमा हामी पनि अब्राहम लिङ्कन जस्तै आफ्नो क्षेत्रमा सफल बन्न चाहन्छौँ र महान बन्न चाहन्छौँ। तर विडम्बना के छ भने हामीले हामीसँगै हाम्रो अहम्तालाई लिएर हिँडेका छौँ। हामीमा शक्तिको घमण्ड छ, हामीमा सत्ताको घमण्ड छ, हामीसँग पदको घमण्ड छ, त्यस्तै हामीसँग धन सम्पत्ति को घमण्ड छ। मसँग सबै चिज छ, म अरूसँग किन झुक्ने, अरूलाई किन सहयोग गर्ने, उनीहरू त म कहाँ आउनुपर्छ, म उनीहरूका जाने होइन, यस्तै खालका कुराहरू हुन्छ। हो, त्यसरी पनि जीवनयापन हुन्छ, तर त्यसरी सामान्य जीवनयापन मात्र हुन्छ। हामीले देखेका छौँ भौतिक रूपमा अत्यन्तै सम्पन्न, आर्थिक रूपमा पनि अत्यन्तै सम्पन्न, सबै चिजले भरिपूर्ण छ त्यो व्यक्ति, तर पनि घरको छिमेकीले बाहेक अरूले उसलाई चिन्दैन। किन चिनेन त, सबै चिज भरिपूर्ण छ, उसमा एउटा मात्र गुणको कमी छ, त्यो भनेको सेवा भावसहितको काम उसले गरेन। हामी पनि यदि जीवनमा सफल बन्ने हो भने भगवद्गीताले भने जस्तै सेवा भावका साथमा कर्म गरौँ। आखिरीमा सेवा भावले कर्म गर्दाखेरि के हुन्छ भने उत्तिखेरै फल प्राप्त हुँदैन। त्यही भएर वरिपरिका छिमेकीहरूले फेरि तपाईँलाई त यस्तो काममा किन लागेको होस्, केही फाइदा नहुने काममा भनेर भन्न सक्छन्, तर त्यसले एउटा तपाईँको असल कर्म बन्छ र असल कर्म बनिसकेपछि असल नतिजा अथवा तपाईँले त्यो आउटकम आउटपुट तपाईँले प्राप्त गर्नुहुन्छ भन्दै आजलाई यति नै। हस् त, धन्यवाद, नमस्कार।